नमस्कार, कार्यक्रम बुद्धराजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल कुराकानी गर्ने गर्छौँ। आज जेठ 21 गते 62-63 सालको जनआन्दोलनपछि तत्कालीन अन्तरिम प्रतिनिधि सभाले 2063 साल जेठ 21 गतेका दिन छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। यद्यपि नेपाल मुलुकेन 2020 सालमै पनि छुवाछुत मुक्त राष्ट्र घोषणा भएको थियो र त्यसपछि 62-63 सालको जनआन्दोलनपछि बनेको सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो र अहिले नयाँ संविधान बनेको छ र संविधानमै मौलिक हकमै दलितको अधिकार भनेर समावेश समेत गरिएको छ। तर पनि अझै नेपालका दलित समुदाय छुवाछुतबाट मुक्ति पाएका छैनन् भनेर विभिन्न खालका घटनाहरू बाहिर आइरहेको छ। यसै सन्दर्भमा आज हामी छुवाछुत मुक्त राष्ट्र घोषणाको सन्दर्भमा नेपालमा जातीय छुवाछुत किन अन्त्य हुन सकेको छैन भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ पूर्व सभासद विनोद पहाडी, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले तपाईँ आफै पनि संविधान सभामा संविधान निर्माण गर्ने थलोमा पुग्नुभयो, त्यहाँ संविधान निर्माण गर्नुभयो, यहाँहरूकै सांसद भएकै बेलामा कसुर सजाय ऐन 2068 पनि यहाँहरूले जारी गर्नुभयो। एउटा छुट्टै ऐनै बने पनि छुवाछुत चाहिँ अन्त्य भएन, किन होला? नेपालमा मात्रै होइन, यो दक्षिण एसियामा जातीय भेदभाव चर्को रूपमा छ, जहाँ यसलाई धर्मशास्त्रसँग जोडिएको छ। जातीय छुवाछुत एउटा यो सामाजिक परम्परा मात्रै नभएर यो धर्मशास्त्रसँग जोडिएर आएका कारणले यसको अन्त्यका लागि धेरै ठुलो सङ्घर्ष गर्न जरुरी छ। भारतमा पनि डाक्टर भीमराव अम्बेडकरले संविधान बनाउनुभयो, भारत स्वतन्त्र भइसकेपछि संविधान निर्माण भइसकेपछि आजका मितिसम्म पनि भारतमा पनि त्यत्तिकै सङ्घर्ष छ। भारतदेखि जुन जुन देशमा भारतीय नागरिकहरू बसाइ सरेर गए त्यहाँ छुवाछुत प्रथासँगै सरेर गएको छ। नेपालमा त्यही भारतीय प्रभाव अहिले पनि जीवित छ र नेपालीहरू जहाँ जहाँ बसाइ सरेर गए, युरोप, अमेरिका, अफ्रिका, अस्ट्रेलिया, जापान, यी सबै ठाउँमा छुवाछुत बोकेरै गएका छन् र छुवाछुत यस्तो गम्भीर प्रकारले झरा गाड्यो। यसलाई अन्त्य गर्नका लागि राज्यले लामो कालखण्डमा विभिन्न प्रयत्नहरू गरेको देखिन्छ, तर त्यो प्रयत्नका बावजुद पनि छुवाछुत अन्त्य हुन सकेन। यसको कारण के हो भने राज्यका निकायमा बस्ने, कानुन कार्यान्वयन तहमा बस्ने अधिकारीहरू पनि प्रभावकारी ढङ्गले यो कानुन कार्यान्वयन होस् भन्ने ढङ्गले लाग्न सकेनन्। राजनीतिक दलका कार्यकर्ता, राजनीतिक नेतृत्व गर्ने व्यक्तित्वहरू पनि कानुन निर्माण गरेर छोडिदिए, त्यो कानुनलाई कार्यान्वयन गर्नका लागि राज्य सत्ताको बागडोरमा बसेकाहरू गम्भीर भएनन् र सामाजिक सुधारको अभियान पनि सशक्त ढङ्गले राजनीतिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले चलाउन सकिएन। त्यस कारणले पनि आज पनि छुवाछुत प्रथा जिउँका त्यौँ छ र त्यसका विरुद्ध हामी 21 औँ शताब्दीमा पनि हामी समाज विकासका लागि लड्नुपर्ने मान्छे छुवाछुत प्रथाका विरुद्ध लड्नु पर्यो चाहिँ विडम्बना हो। अब जस्तो अब यो छुवाछुत प्रथा अहिले पनि अब अमानवीय हो, कानुनी रूपमा दण्डनीय हो भन्दा भन्दै पनि त्यो अन्त्य भएको छैन। आज जेठ 21 गते तत्कालीन प्रतिनिधि सभाले 63 सालमा चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। यद्यपि यो घोषणाहरू अघिल्ला केही विगतमा पनि भएका थिए, यो सन्दर्भ चाहिँ अहिले हामी छुवाछुत मुक्त राष्ट्र घोषणा कसरी मनाउँदैछौँ, यो दिवसकै रूपमा पनि हामी मनाइरहेछौँ, यो खास गरी एउटा इतिहासको संस्मरण पनि हो। 2063 सालमा जनआन्दोलनको आँधीबेरीबाट पुनर्स्थापित भएको, पुनर्जीवन प्राप्त गरेको जनप्रतिनिधिहरूको एउटा प्रतिनिधि सभा थियो र त्यो प्रतिनिधि सभाप्रति आम नेपाली जनताको आशा र भरोसा थियो र त्यसले दलितहरूको हकमा, महिलाहरूको हकमा, सीमान्तकृतहरूको हकमा र धर्मनिरपेक्षताको सवालमा केही नयाँ निर्णयहरू गर्यो र त्यसमध्येको एउटा महत्त्वपूर्ण निर्णय थियो यो छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने कुरा। र त्यस अगाडि 2058 सालमै पनि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको बैठकलाई नै सम्बोधन गर्दै उहाँले छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभएको थियो, तर त्यो घोषणामा सीमित भयो, व्यवहारमा आउन सकेन 58 सालमा, 58 साल साउन 32 गतेका दिन। र त्यसपछि फेरि पुनर्स्थापित प्रतिनिधि सभाले 2063 जेठ 21 गतेका दिन छुवाछुत मुक्त राष्ट्र घोषणा गरियोस् भनेर तत्कालीन नेकपा एमालेका नेता मेघी गुरुङले संसदमा सङ्कल्प प्रस्ताव लैजानुभयो। सङ्कल्प प्रस्तावमाथि संसदमा गम्भीर छलफल भयो र त्यसलाई सर्वसम्मतिले तत्कालीन प्रतिनिधि सभाले पारित गरे।
त्यति बेला देशको प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसका सरदै नेता सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो उहाँले समेत सरकारको पक्षबाट तर्फबाट यो अपरिहार्य विषय हो भनेर बोल्नु भएको छ तर पनि त्यसपछिका दिनमा 63 देखि आजका मितिसम्म आइपुग्दाखेरि हामीले धेरै वर्षहरू बिताइसकेका छौँ यो दिनसम्म आइपुग्दाखेरि सरकारले औपचारिक रूपमा छुवाछुत मुक्तिको दिन कुन हो 21 मार्च हामीले अन्तर्राष्ट्रिय सन्दर्भमा मनाउँछौँ सबै प्रकारका भेदभाव विरुद्धको अन्तर्राष्ट्रिय दिवस भनेर हामीले छुवाछुत मुक्तिको रूपमै त्यसलाई पनि मनाउँछौँ त्यो दिन पनि राज्यले विधाको रूपमा अथवा कुनै राष्ट्रिय उत्सवको रूपमा सम्बोधन गरेको छैन र अर्को जेठ 10 गते तत्कालीन पहिलो संविधान सभाले मुलुकमा विद्यमान छुवाछुत प्रथा अन्त्यका लागि कानुनको जरुरी छ यो लामो झन्डै हामी 6 दशकदेखि कानुनको आवश्यकता छ भनेर माग गरिरहेका थियौँ र त्यो व्यवस्थापिका संसद संविधान सभाले सर्वसम्मतिले जेठ 10 गतेका दिन छुवाछुत जातीय भेदभाव छुवाछुत कसुर र सजाय ऐन 2068 पारित गरे त्यसलाई हामीले छुवाछुत मुक्तिको दिवस मान्ने हो अथवा 21 गतेलाई मान्ने हो यो जेठ 21 सरकारले पनि तोक्न सकेका छैन दलहरू अथवा अधिकार कर्मीहरू पनि आफै विवादमा छन् त्यसपछि तिनवटा वर्षमा हामीले तिनवटा दिनलाई अलि गम्भीर रूपले सम्झिन्छौँ एउटा मार्च एक्काइसको दिन भनेको अन्तर्राष्ट्रिय भेदभाव विरुद्धको दिवस हो जुन दिन साउथ अफ्रिकामा काला र गोराको विवाद हुँदाखेरि धेरै मान्छेहरूले शहादत प्राप्त गरेका थिए त्यसको संस्मरणमा संयुक्त राष्ट्रसङ्घले विश्वभरि भेदभाव विरुद्धको रङ्गभेद विरुद्धको दिवसको रूपमा मनाउँछ र त्यसैलाई मनाउने हो भने पनि राज्यले औपचारिकता दिनु पर्यो जेठ 10 गते हो ऐनाको दिनलाई हामीले ऐतिहासिक दिन भन्ने भने पनि त्यसलाई दिनु पर्यो र 21 गते राष्ट्रले प्रतिनिधि सभाले जनताका प्रतिनिधिहरूले सङ्कल्प गरेको दिनलाई मान्ने हो भने जेठ 21 दिनु पर्यो यो तिनवटा दिवसमध्ये एउटा दिवसलाई अलिक विशेष महत्त्व दिने र त्यस सँगसँगै राज्यले नीति कार्यक्रम बजेटहरू पनि निर्धारण गरेर छुवाछुत मुक्तिका लागि राज्यका तल्लो तहसम्म कार्यक्रमहरू लैजानुपर्छ अब जस्तो अहिले एउटा फेरिएको संरचना छ मुलुकमा 3 तहको सरकारहरू छ स्थानीय प्रदेश र केन्द्र सरकार अब यो सङ्घीय संरचनामा यस्ता खालका विभेद जसले भोगिरहेछन् दलित समुदाय वर्षौँदेखि यो पीडामा छन् अब यो पीडाबाट उन्मुक्ति हुने मुक्ति पाउने त्यस्तो खालको सङ्केतहरू पाइयो भनेर हामी भन्न सक्छौँ कि सक्दैन एकदम हामीले निराशा होइन हामी आशावादी हुनुपर्छ 2020 सालमा मुलुकेन आउनुभन्दा अगाडि नेपालमा छुवाछुत प्रथा ज्यादै गम्भीर थियो कठोर थियो सार्वजनिक कुवा धारा इनार पँधेरा चिया पसलमा समेत दलितहरूले गम्भीर प्रकारका भेदभावहरू सहन गर्नुपर्थ्यो 2020 सालमा मुलुकीयन आइसकेपछि त्यो केही हल्का महसुस गर्नुपर्ने दिनहरू आयो र जातीय भेदभाव छुवाछुत कसुर र सजाय ऐन आइसकेपछि एक खालको आत्मबल दलित समुदायमा बढ्यो र जसले भेदभाव गर्थे उनीहरू केही निरुत्साहित भए र अब अहिले पछिल्लो चरणमा आइपुग्दाखेरि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत ढङ्गले अगाडि बढेको छ र अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएको प्रदेशको निर्वाचन सम्पन्न भएको र सङ्घीय संसदको निर्वाचन सम्पन्न भएर तिनै चरणका सरकारहरू विधिवत रूपमा आफ्नो काम कारवाहीमा अगाडि बढिसकेको अवस्थामा हामी केही आशावादी हुनुपर्छ अब सरकारको नीति कार्यक्रमले यो पटक धेरै कुरा समेट्न सकेन प्रदेश सरकारको नीति कार्यक्रमले समेट्नुपर्छ स्थानीय सरकारका नीति कार्यक्रमहरूले समेट्नुपर्छ बजेटले समेट्नुपर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ अब भले हेरौँ ती सबै कुराहरू हेर्न बाँकी छ तर म आशावादी छु किन आशावादी छु भने हिजो 2007 63 सालसम्म आइपुग्दाखेरि हामीले पुग्नपुग 1 दर्जन प्रतिनिधि सभा अथवा व्यवस्थापिकामा दलितहरूको प्रतिनिधित्वलाई हामीले गर्व गर्नु पर्थ्यो तर 63 एकैचोटि हामी 51 संविधान सभामा भेटायौँ त्यसपछि 40 भेटायौँ र अहिले पनि हाम्रो उसमा झन्डै प्रदेश राष्ट्रिय सभा र प्रतिनिधि सभा गर्दा 50 बढी हामीसँग अहिले सांसदहरू हुनुहुन्छ यो आशा लाग्दो विषय हो र त्यस सँगसँगै स्थानीय तहमा झन्डै 6000 जनप्रतिनिधिहरू हुनुहुन्छ अहिले यो दलितहरूका लागि आशा लाग्दो विषय हो न्यायपालिका कार्यपालिका व्यवस्थापिका सबै अङ्गमा अहिले दलितहरूलाई देख्न सकिन्छ र यसलाई यसैमा सन्तोष गर्ने होइन कि हामीले दलित समुदायको तर्फबाट अधिकारको आन्दोलनलाई जारी राख्ने र निरन्तर राज्य व्यवस्थालाई घचघचाइरहने र अधिकारको लडाइँलाई निरन्तरता दिन सकियो भने प्राप्त गर्न सकिन्छ अहिलेको बाटो आशा लाग्दो छ निराशाजनक छैन अब अहिले हामी यो भन्दै गर्दा नयाँ पुस्ताहरूमा एउटा यो आत्मसम्मान अथवा यो दलित भन्ने शब्दप्रति पनि उहाँहरूको वितृष्णा देखिन्छ उहाँहरू भन्नुहुन्छ हामी दलित होइन
भन्ने कतिपय यस्ता खालका अभियानहरू पनि सामाजिक सञ्जालहरूमा हामीले देख्यौं र दलित आन्दोलन चाहिँ खास यो दलित शब्द प्रति देखिएको वितृष्णा अथवा यो चाहिँ दलितहरूले पाइरहेको आरक्षणको विषयमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहन्छ यसमा चाहिँ तपाईको के छ भने मलाई के लाग्छ भने दलित शब्द अब अपमान हैन गर्व महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ किनकि हामीले लामो समय इतिहासमा 3000 वर्षदेखि दलितहरूले अपमान सहेर आयौ र अहिले राज्यले त्यस बापत राज्यका विभिन्न निकायहरूमा सहभागिताको अवसर दिदैछ त्यो दलित भएका कारणले दिदैछ हामीले पहिचान सहितको सहभागिता खोजेका छौ हामीले हाम्रो दलित भन्ने पहिचानै गुमायौ भने कुन आधारमा राज्य व्यवस्थाका अंगहरूमा दलितहरूको सहभागिता खोज्ने प्रतिस्पर्धात्मक हिसाबले दलितहरू अहिले राज्य व्यवस्थाका सबै अंगमा जान सक्ने अवस्थै छैन खरायो र कछुवाला सँगसँगै दौडाएर त्यो सम्भवै छैन त्यसैले राज्य व्यवस्थाका सबै अंगमा दलित समुदायलाई समानुपातिक सहभागिता चाहिन्छ भनेर हिजो जनयुद्धदेखि जनआन्दोलनदेखि मधेस आन्दोलनदेखि जनजाति आन्दोलनदेखि सबै आन्दोलनहरूमा हामीले दलित आन्दोलन जोडेर अगाडि बढाइरहेका छौँ त दलित शब्द आफैमा अपमानजनक शब्द होइन साथीहरूको बुझाइ गलत छ किन गलत छ भने हामीले लामो समयसम्म जुन उपेक्षा सहेका छौँ त्यो उपेक्षाको क्षतिपूर्ति कसरी पाउन सकिन्छ हामीले पहिचान खोजेनौँ भने पहिचान बिनाको क्षतिपूर्तिको कुनै औचित्य छैन त्यसैले पहिचान सहितको राज्यबाट क्षतिपूर्ति प्राप्त गर्नुपर्छ जस्तो अब कतिपयले यस्तो पनि लाग्यो होला दलित भनेर चिनिँदा हिपिनु परेको समाजमा पछाडि पर्नु परेको जुन पीडा छ नि त्यो पीडाले गर्दा उहाँहरू छटपटिएर यो किन भन्ने भन्ने पनि त आयो होला खरायोलाई बाघ भनेर खरायो बाघ हुँदैन खरायो खरायो हुन्छ बाघ बाघै हुन्छ त्यसैले वंशाणुगत हिसाबले हाम्रा समाजका सन् जुन संरचनाहरू बनेका छन् त्यो संरचना बदल्न हामी सक्दैनौँ हाम्रो परम्परा हाम्रो सिप हाम्रो कौशलता हाम्रो समाज सामाजिक बनौट तहगत संरचनामा हामीले त्यही सामाजिक सम्मानता खोज्ने हो नाम बदलेर सम्मानता पाइन्छ भन्ने कुरामा मात्रै हामी थर बदलेर सम्मानता पाइन्छ भन्ने मात्रै भन्दा पनि हामी त्यही समुदायभित्र जन्मेर त्यही समुदायको रूपान्तरणका लागि हामीले पहिचानसहितको आन्दोलन गर्नुपर्छ पहिचानसहितको परिवर्तनको माग गर्नुपर्छ आफू मात्रै बदलिएर हुँदैन समाजलाई बदल्नुपर्छ त्यो दलित शब्दसँग घृणा गर्ने साथीहरू के भने आफ्नो मुक्ति खोज्ने तर समाजको मुक्ति नचाहने प्रवृत्ति हो त्यसैले भनेको एउटा शब्दप्रतिको वितृष्णाले सिङ्गो समाजलाई मुक्ति दिलाउन सक्दैन शब्द मात्रै बदलेर समाज परिवर्तन हुन सक्दैन भन्ने चाहिँ मलाई लाग्छ जस्तो आरक्षणको विषयमा पनि कहिलेसम्म आरक्षण पाउने भन्ने पनि प्रश्न छ हामीले पहिलो संविधान निर्माणका बेला हामी धेरै छलफल गऱ्यौँ संवैधानिक संरचना निर्माणको बेला राम्रोसँग छलफल गरियो र संवैधानिक व्यवस्था भयो भने जनअधिकार प्राप्त हुन्छ भन्ने यो हाम्रो मान्यता हो र हामीले विश्वका धेरै देशहरूको उदाहरण हेऱ्यौँ साउथ अफ्रिकाको उदाहरण हेऱ्यौँ नाइजेरियाको उदाहरण हेऱ्यौँ स्विजरल्यान्डको उदाहरण हेऱ्यौँ रुवान्डा कम्पाला का उदाहरणहरू हेऱ्यौँ युगान्डाको उदाहरण हेऱ्यौँ सबै उदाहरणहरू हेर्दाखेरि जहाँ जहाँ अधिकारको लडाइँहरू भएको छ जहाँ जहाँ अल्पसङ्ख्यक र बहुसङ्ख्यकहरूको बिचमा विवाद भएको छ त्यहाँ पछाडि पारिएको समुदायलाई आरक्षण दिने व्यवस्था छ र भारतमै पनि झन्डै 6 दशकदेखि आरक्षण व्यवस्था लागू भएको छ त्यसैले भारतका सबै अङ्गहरूमा अहिले दलित मुस्लिम र सीमान्तकृत समुदायको प्रभावकारी सहभागिता भारतमा देखिन्छ र नेपालको राज्य व्यवस्थामा पनि त्यही प्रकारको अन्तर्राष्ट्रिय अभ्यासलाई लागू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो भारतको संविधान निर्माण गर्दाखेरि केही अवधि तोकिएको थियो तर त्यो अवधिमा सुधार हुन सकेन हामीले पनि नेपालमा भन्यौँ पहिला शिक्षामा आरक्षण चाहिन्छ शिक्षा सबैका लागि आवश्यक छ त्यसमध्ये सबैभन्दा पछाडि पारिएको दलित समुदायलाई उच्च शिक्षासम्म आरक्षण चाहिन्छ भन्यौँ हामीले तर त्यो कतिसम्म भन्ने विषयमा बहस भयो र हामी निजामती सेवा सैनिक सेवा न्याय सेवा परराष्ट्र सेवा राज्यका सबै निकायमा दलित समुदायलाई आरक्षण चाहिन्छ भन्यौँ तर एउटा आवधिक रूपमा आरक्षण दिएर 10 वर्षले सबै कुरा समाधान हुन सक्दैन 20 वर्षले समाधान हुन सक्दैन हामी संविधान लागू भइसकेको छ संविधानको कार्यान्वयन गर्दै अगाडि जाउँ अहिले जुन संवैधानिक व्यवस्थाहरू भएको छ त्यो पर्याप्त छैन दलित समुदायको हकमा संवैधानिक व्यवस्था पर्याप्त छैन अहिले प्रतिनिधि सभा हेर्नुभयो भने प्रत्यक्षतर्फ दलितहरूको सङ्ख्या ज्यादै न्यून भयो प्रदेश सभामा पनि प्रत्यक्षतर्फ दलितहरूको सहभागिता ज्यादै न्यून भयो त्यसका लागि संवैधानिक रूपमा दलितहरूको निर्वाचन क्षेत्र छुट्टाइएन भने दलितहरू सहभागी हुन नसक्ने रहेछन् भन्ने कुरा देखियो त्यसैले हामी प्रतिस्पर्धा गरेर जान चुनौती छ चुनौतीपूर्ण छ त्यसैले यो अभ्यासलाई निरन्तर लानुपर्छ एउटा कालखण्डमा यसको अन्त्य हुन्छ सदाकालका लागि आरक्षण चाहिन्छ भन्ने छैन सबै आम नागरिकहरूको जीवनस्तर एउटै मापदण्डमा पुगिसकेपछि यसलाई खारेज गर्दा हुन्छ तर अहिले एउटै खालको जीवनस्तर सबै नागरिकहरूको छैन त्यसमध्ये दलितहरूको जीवनस्तर ज्यादै पछाडि छ अब
एउटा निश्चित समयपछि हरेक कुराको परिवर्तन हुनुपर्ने र खास गरेर दलित आन्दोलन नेपालमा राजनीतिक हरेक परिवर्तनहरूसँग जोडिएको छ दलित समुदायको त्यो सहभागिता पनि सक्रियतापूर्वक देखिन्छ त्यो जनयुद्ध होस् अथवा जनआन्दोलन होस् वा हरेक राजनीतिक परिवर्तनमा तर जातीय छुवाछुत चाहिँ अन्त्य हुन सकेन किन होला यस्तो किन यति जर्जर बन्यो म तपाईलाई भन्छु नेपालको राजनीतिक परिवर्तनमा सबैभन्दा अग्रपंक्तिमा बलिदान दिन दिएको छन् भने त्यसमध्ये सबैभन्दा अग्रपंक्तिमा दलितहरू छन् 1997 सालको कुरा हेरौँ 2007 सालको कुरा हेरौँ 2017 सालको कुरा हेरौँ 2028 सालको झापा आन्दोलनको कुरा गरौँ 2036 सालको आन्दोलनको कुरा गरौँ 2046 सालको आन्दोलन हुँदै 62-63 को जनआन्दोलन र 10 वर्षको जनयुद्ध हेऱ्यौँ भने दलितहरूले अग्रपंक्तिमा बलिदान गरेको छ सेनाको प्रहरीको हतियार खोसेर जनयुद्धका नायकहरूलाई बुझाएर अब हामी राष्ट्रिय मुक्तिका लागि लड्दैछौँ जातीय मुक्तिका लागि लड्दैछौँ आम जनताका मुक्तिका लागि लड्दैछौँ भनेर हतियार बुझाउने दलित महिलाहरू थिए प्रहरीसँग हतियार खोसेर आफ्नो कमान्डरलाई हतियार बुझाउने दलित महिलाहरू थिए दलितहरूले अग्रपङ्क्तिमा बलिदान गर्छन् तर बलिदानपछि उपलब्धिमा दलितहरूलाई सधैँ नीति निर्माण तहमा सधैँ पछाडि पार्ने गरिएको छ अब यसका विरुद्ध यो नीति निर्माणमा दलितहरूलाई लिएर जानका लागि लड्नुपर्छ नियत खराब छ लडाइँमा अगाडि सार्ने तर अवसरमा पछाडि पार्ने जुन नियत छ खराब नियत त्यो खराब नियतका विरुद्ध हामी लड्नुपर्छ भनेपछि त जसले त्यो गर्छु भनेर नेतृत्व गर्नुभएको छ खास गरेर राजनैतिक नेतृत्व त्यसमै समस्या छ हो सात सालको राजनीतिक परिवर्तनपछि छुवाछुत मुक्तिको एजेन्डालाई पहिलो बनाइएन 46 सालको राजनीतिक मुक्तिपछि राजनीतिक परिवर्तनपछि संविधानले थोरै परिकल्पना गरे 2047 सालको संविधानले पछाडि पारिएका दलित समुदायको उत्थानका लागि विशेष कानुन बनाइने छ भने त्यसको 15 वर्ष संविधानको 15 वर्ष अभ्यास हुँदाखेरि बनाइएन र फेरि अन्तरिम संविधान बन्यो अन्तरिम संविधानको पनि झन्डै हामी 6-7 वर्ष अभ्यास गऱ्यौँ अन्तरिम संविधानको 6-7 वर्ष अभ्यास गर्दाखेरि झन्डै 8-9 वर्षै अभ्यास गर्दाखेरि अन्तरिम संविधानको परिकल्पना अनुसार छुवाछुत मुक्तिका लागि ठोस कदमहरू चालिएन र फेरि अहिले हाम्रो संविधान निर्माण भएको छ संविधानमा दलितको हक भनेर संविधानमा दलितको हकलाई मौलिक हकमै व्यवस्था गरिएको छ एकपटकलाई दलित समुदायलाई भूमिहीन दलितहरूलाई जमिन उपलब्ध गराउने भनेर संविधानमै व्यवस्था गरिएको छ तर त्यहाँनिर संविधान निर्माण गर्दाखेरि षड्यन्त्र गरिएको छ कानुन निर्माण गरी भनेर मौलिक हकमा भएको विषयलाई पनि कानुन निर्माण गरी लागू गरिनेछ भनिएको छ तर संविधान सभाले संविधान पारित गरेर नयाँ सरकार बनेको हामीले 3-4 सरकार फेरिसक्यौँ 3-4 सरकार फेर्दाखेरि पनि कानुन बनाउने बारेमा सरकार गम्भीर छैन व्यवस्थापिका संसद प्रतिनिधि सभा र तत्कालीन संविधान सभा गम्भीर देखिएन त्यसैले दलितहरूलाई देखाउने दाँत र खाने दाँत फरक पार्न खोजिएको यो सरकारमा सरकारको त त्यो भएन तर दलित सांसदहरूको पनि त फेरि त्यो सहभागिता देखिएन त्यो विरोध गर्ने यो बैठक भयो भन्ने आवाज त फेरि त्यति सुनिन्न किन त यहाँनिर के छ भने हामीले पहिलो संविधान सभाको एउटा सहभागी सदस्यको हिसाबले हामी त्यहाँ धेरै अभ्यास गऱ्यौँ हामी 51 सांसदहरू थियौँ हामीले दलित सभासद मञ्च पनि बनायौँ र त्यहाँभित्र सङ्घर्ष गऱ्यौँ र त्यही सङ्घर्षको परिणाम हामीले जातीय भेदभाव छुवाछुत कसुर र सजाय ऐन ल्याउन सक्यौँ र त्यही संविधान सभाबाट अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई सम्मानित गर्ने कार्यक्रम ल्याउन सक्यौँ त्यही संविधान सभाबाट 70 वर्षलाई घटाएर हामीले 60 वर्षमा ल्याउन सक्यौँ 65 वर्षमा ल्याउन सक्यौँ यो परिवर्तन थियो तर त्यसपछिका दिनमा जसले प्रतिनिधित्व गरिरहनु भएको छ उहाँहरूले प्रयत्न गर्नुभएको छ म प्रयत्नै गर्नु भएन भन्दैन तर प्रयत्न प्राप्त भएन जो दलित समुदायको तर्फबाट प्रतिनिधित्व गरेर राज्य व्यवस्थामा पुग्नु भएको छ व्यवस्थापिका अङ्गहरूमा पुग्नु भएको छ उहाँहरूले अझ बढी जोरदार प्रयत्न गर्नुपर्थ्यो त्यो प्रयत्न पुगेको छैन यसबारेमा सर्वत्र आलोचना भइरहेछ म उहाँहरूको आलोचना गर्न चाहन्न उहाँहरूलाई सहयोग र सुझाव दिन चाहन्छु व्यवस्थापिका संसद प्रतिनिधि सभा प्रदेश सभा यी नीति निर्माण गर्ने तहहरू हुन् थलोहरू हुन् त्यहाँभित्र पर्याप्त अभ्यास गर्न सकियो भने दलितहरूको पक्षमा नयाँ नीति नयाँ नियम नयाँ अवसरहरू सिर्जना गर्न सकिन्छ मलाई लाग्छ अहिलेको सन्दर्भमा गैर दलित सांसदहरू दलितहरूको विरुद्ध हुनुहुन्न दलितहरूको लागि केही गरौँ भन्ने चाहना प्रतिनिधि सभामा बस्ने राष्ट्रिय सभामा बस्ने प्रदेश सभामा बस्ने सांसदहरू मन्त्रीहरूको देखिन्छ अभिव्यक्तिबाट देखिन्छ चालचलनबाट देखिन्छ तर उहाँहरूको त्यो पवित्र चाहनालाई हामीले दलितहरूको पक्षमा प्रयोग गर्न सक्नु पऱ्यो नि त सबै विरोधी छन् दलितको पक्षमा केही गर्दैनन् भनेर हामीले दलितहरूको पक्षमा काम गरिरहेकालाई पनि निरुत्साहित पार्नु हुँदैन हामी जसले यो जातीय भेदभाव छुवाछुत प्रथालाई जोगायो
उसैसँग एकाकार गरेर यसलाई अन्त्य गर्नुपर्छ. हामीले क्षेत्रीय ब्राह्मणको विरोध गरेर मात्रै छुवाछुत मुक्ति हुन्छ भन्ने मलाई लाग्दैन. यो कुन कारणले छुवाछुत जन्मियो र यसलाई कसरी अन्त्य गर्न सकिन्छ भनेर हामी क्षेत्रीय ब्राह्मणहरूसँगै बसेर छलफल गर्नुपर्छ र यसको अन्त्यको बाटो खोज्नुपर्छ. मन्नाथ प्रसिद्ध जस्ता वरिष्ठ साहित्यकार वरिष्ठ नेताहरू छुवाछुत मुक्तिका लागि बोलिरहनु भएको छ, लडिरहनु भएको छ. नेपाली काङ्ग्रेसका थुप्रै नेताहरू छुवाछुत प्रथाका विरुद्ध बोलिरहनु भएको छ, लडिरहनु भएको छ. पण्डित छविलाल पोखरेलले 2004 सालमै दलितहरूलाई तत्कालीन राज्य व्यवस्थाले पढाउनु हुँदैन भन्दा पनि त्यसको विरुद्ध गएर आफू जेल जान तयार हुनुभयो, जेल जानुभयो, तर दलितका छोराछोरीलाई संस्कृत पढाउनु भयो. ब्राह्मण समुदायभित्र पनि त यस्ता महान व्यक्तिहरू छन्. त्यस्ता व्यक्तिहरूले गरेका राम्रा कामहरूलाई हामी जनताका बिचमा लैजानुपर्छ र अहिले राम्रा काम गरिरहेकाहरूसँग एकाकार भएर छुवाछुत मुक्ति आन्दोलनलाई अगाडि बढाउनुपर्छ. अब हामी कुराकानीको अन्तिममा पनि छौँ. अब तपाईँ अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील, सँगसँगै पूर्व सभासद पनि हुनुभएको, अहिले जनप्रतिनिधिहरू वडा तहदेखि नै छन्, दलित समुदायको सहभागिता पनि वडा तहदेखि नै छ. अब यो परिवर्तित संरचनामा के भएमा चाहिँ यो जातीय छुवाछुत अन्त्य हुन सक्ला? मलाई लाग्छ जातीय छुवाछुत प्रथा एउटा धर्मसँग जोडिएको छ. धर्मसँग जोडिएका कारणले चुला चौकासम्म यसलाई विस्तार गरिएको छ. यसको अन्त्यका लागि स्थानीय तहमा जनप्रतिनिधिहरूको बिचमा व्यापक छलफल हुनु पर्यो. घर घरमा छुवाछुत विरुद्धको अभियान लानुपर्छ. यो छुवाछुत प्रथा सामाजिक हिसाबले, धार्मिक हिसाबले यो पाप हो र कानुनी हिसाबले दण्डनीय अपराध हो. यो छुवाछुत गर्नु हुँदैन, यो एउटा मानवले अर्को मानवप्रति अमानवीय काम चाहिँ गर्नु हुँदैन भन्ने सन्देश गाउँपालिका, नगरपालिका, ओडाबाट छलफल चलाउन जरुरी छ. गाउँपालिका, नगरपालिकाले पनि यसका विरुद्ध नीति नियमहरू बनाउन जरुरी छ. त्यसै गरी प्रदेश सरकार र केन्द्रीय सरकारले बनेका नीति नियमहरूलाई कार्यान्वयन गर्ने र नयाँ योजनाहरू लिएर जाने. त्यसो गर्न सकियो भने अन्त्य गर्न सकिन्छ. हाम्रै मुलुकमा सती प्रथा थियो, सती प्रथा अन्त्य गरिएको छ. यस्तो दास प्रथा थियो, दास प्रथा अन्त्य गरिएको छ. यस्ता थुप्रै प्रथाहरू हाम्रा बिचमा अन्त्य भएका छन्। यो छुवाछुत प्रथा अन्त्य हुनै नसक्ने कुरा होइन. धर्मशास्त्रका ज्ञाताहरूले भनिरहेका छन्, पण्डित नारायण प्रसाद पोखरेलले त महायज्ञ लगाएर दलितहरूलाई कर्ता बनाएर देशभरि अभियानै चलाउनु भयो. हिन्दू धर्मशास्त्रभित्र हिन्दू धर्मशास्त्रका व्याख्याताहरूले गलत व्याख्या गर्नुभयो भनेर उहाँ आफै बोल्नुभयो. अरू त्यस्तै धार्मिक रूपमा अरू हिन्दू धर्मशास्त्रको व्याख्या गरेर हिँडिरहनुभएका गुरुहरू बोलिरहनु भएको छ अहिले. त्यसैले हिन्दू धर्मशास्त्रसँग गाँसिएर जुन भेदभाव गरियो त्यही कारणले पनि अहिले धेरै दलितहरू क्रिस्चियन हुने, धेरै आदिवासी जनजातिहरू क्रिस्चियन हुने, अथवा क्षेत्रीय ब्राह्मणहरू पनि जसले सम्मानता चाहन्छ हिन्दू धर्मभित्र भेदभाव छ भनेर क्रिस्चियन हुने अथवा धर्म परिवर्तन गर्ने एक प्रकारको संस्कार पनि आएको छ. त्यो किन आयो भन्दा हिन्दू धर्मशास्त्रभित्र जुन प्रकारले विभेदहरू सिर्जना गरियो त्यस कारणले आयो. त्यसले धर्मशास्त्रमा पनि विभेद छैन भनेर विद्वानहरू बोलिरहनु भएको छ. एउटै धर्मशास्त्रमा एउटाले विभेद गर्छ, अर्कोले विभेद गर्नु हुँदैन भन्छ, भनेपछि त्यहाँ त केही छ नि त. त्यस कारणले धर्मशास्त्रका कुराहरू पनि गाउँपालिका, नगरपालिका, केन्द्रीय सरकारहरूको बिचमा छलफल हुनु पर्यो र हामीले कुन तहमा कस्ता खालका सन्देशहरू लैजाने भन्ने विषयमा दलित अधिकार कर्मीहरूले पनि सङ्गठित रूपमा कार्यक्रमहरू चलाउनु पर्यो. दलित सङ्घ संस्थाहरू, पार्टीका दलित जनसङ्गठनहरूले पनि र गैर दलितहरूले पनि यो समाजमा क्यान्सरको रूपमा रहेको यसले समाज विकासमा एउटा छुवाछुत प्रथाले बाधा सिर्जना गरेको छ भन्ने कुरा त सबैलाई महसुस छ. महसुस हुँदाहुँदै पनि बोल्नु भएको छैन. म यो कार्यक्रम मार्फत पनि अनुरोध गर्छु कि अब सामाजिक रूपान्तरणका लागि हामी सबै बोल्ने दिन आयो. हस्, यहाँले यो समय दिनुभयो यसको लागि. बुद्ध टेलिभिजनको तर्फबाट यहाँ मेरो पनि बुद्ध टेलिभिजन र यो कार्यक्रम सुनिरहनु भएका सबै महानुभावहरूलाई धन्यवाद, नमस्कार. धन्यवाद छ. आज हामीले कुराकानी गऱ्यौँ पूर्व सभासद विनोद पहाडी, उहाँसँग हामीले छुवाछुत मुक्तिको आन्दोलन र नेपालमा जातीय छुवाछुत किन कायम छ, यसको अन्त्य कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ. आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो, मनमा उठेको प्रश्न जिज्ञासा भए खबर गर्न सक्नुहुन्छ. आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ. आजका अतिथि पूर्व सभासद विनोद पहाडीज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु. नमस्कार.